एबाइड बाई भनेको तपाईहरुले के बुझ्न पर्यो भन्दाखेरि चाहिँ टु फलो एज इन्स्ट्रक्टेड अथवा इन्स्ट्रक्सन दिए अनुसार हामीले फलो गर्न पर्यो अथवा कसैले के भनेको कुराहरू छ भने त्यसलाई चाहिँ इन्स्ट्रक्सनको आधारमा मान्न पर्यो। एलोट टु भनेको टु गिभन रेस्पोन्सिबिलिटी अर पोजिसन होइन अथवा कुनै एउटा पद दिइन्छ रेस्पोन्सिबिलिटी दिइन्छ या त जिम्मेवारी दिइन्छ भन्ने खालको सेन्समा बुझ्न पर्यो। एब्सटेन्ट फ्रम र रिफ्रेन फ्रम दुइटै कन्डिसनले एउटै मिनिङ रिप्रेजेन्ट गर्छ। टु क्विट ह्याबिट अर टु स्टप समथिङ होइन त्यो खालको सेन्समा बुझ्न पर्यो। अब तपाईँ हामीलाई यो एउटै प्रश्नलाई मैले दुई तरिकाले यहाँ सोधिदिएको छु। तपाईँहरूलाई फाइनल एक्जाममा पनि यसरी नै प्रश्न सोध्ने हो कि त कहिलेकाहीँ उसले त्यहाँनिर के हुन्छ भनेर त्यसको प्रिपोजिसन मिलाउनको लागि सोधिदिएको हुनसक्छ कि त होइन भने त्यो भर्बल फ्रेजको मिनिङ के हो त्यो सोधिदिएको हुनसक्छ। होइन भने त्यसलाई चाहिँ एउटा सेन्टेन्समा त्यो राखेर तलतिर चाहिँ के हुन्छ त नि भर्बल फ्रेज भनेर त्यसरी पनि सोधिदिन सक्छ है। सो दिस आर द भेराइटिज अफ क्वेसन्स फ्रम अ सेम थिङ एउटै कुराबाट चाहिँ यसरी प्रश्नहरू सोधिदिन सक्छ। सो वी आर एबाइड ड्यास रुल्स एन्ड रेगुलेसन अफ लोकल गभर्मेन्ट भनेको लोकल गभर्मेन्टको कानुनले हामीलाई के गरिराखेको हुन्छ भन्दाखेरि एभाइड गरेको हुन्छ भनेको वी मस्ट फलो द रुल्स एन्ड रेगुलेसन मेड बाई द लोकल गभर्मेन्ट द्याट मिन्स एभाइड विथ हुँदैन एभाइड टु पनि हुँदैन र एभाइड फ्रम पनि भन्न पाइँदैन। सो द एप्रोप्रिएट एन्सर इज एभाइड बाई भन्न पर्यो किन भन्दाखेरि इट इज अ भर्बल फ्रेज र यसको मात्र मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टु फलो एज इन्स्ट्रक्टेड होइन। एभाइड विथ एभाइड टु भनेर भन्यो भने द्याट इज ग्रामेटिकली इनकरेक्ट त्यसको मिनिङ सेन्स हुँदैन होइन। जस्तै अब एलोट टुको ठाउँमा एलोट इन भन्न पाइएन। एब्सटेन्ट फ्रमको ठाउँमा चाहिँ एब्सटेन्ट फर होइन एब्सटेन्ट अफ भन्न पाइएन भनेको मतलब यहाँ फिक्स प्रिपोजिसनहरूको प्रयोग हुन्छ र त्यसको निश्चित मिनिङहरू हुन्छ त्यो कुराहरू सम्झिन पर्यो। अर्को छ यु मस्ट एबाइड बाई द नर्म्स अफ द सोसाइटी होइन सोसाइटीले बनाएको नर्म्सभित्र अथवा एज अ इन्स्ट्रक्सनभित्र रहन पर्यो भन्न खोजेको छ। इट मिन्स अब यो भन्न खोजेको के हो त नि भन्दाखेरि नट टु फलो होइन फलो नगर्नु भन्ने हो त होइन वी हेभ टु फलो भन्ने खालको सेन्समा जानु पर्यो। डु फलो एज इन्स्ट्रक्टेड होइन। अर्को छ टु क्विट ह्याबिट भनेको छ द्याट मिन्स एलो एब्सटेन्ट फ्रम अथवा रिफ्रेन्ट फ्रम चाहिँ टु क्विट ह्याबिट हो यसको मिनिङ खास होइन नन अफ द एबभ भन्ने चान्स हुँदैन। सो द एप्रोप्रिएट एन्सर इज डु फलो एज इन्स्ट्रक्टेड होइन डु फलो एज इन्स्ट्रक्टेड अथवा डु फलो एज द इन्स्ट्रक्सन गिभन वाट एभर यसरी पनि तपाईँहरूलाई चाहिँ स्टेटमेन्टहरू सोधिदिन सक्छ अथवा यो तरिकाले पनि के गरिराखेको हुन्छ भन्दाखेरि चाहिँ क्वेसनहरू अथवा चाहिँ प्याटर्न यसरी चाहिँ फर्म गरिराखेको हुनसक्छ। एउटै क्वेसन हो कहिलेकाहीँ प्रिपोजिसन कुन हुन्छ भनेर सोधिदिन पनि सक्छ कहिलेकाहीँ माथि त्यो वर्डलाई राखेर तल मिनिङ सोधिदिन सक्छ अथवा कहिलेकाहीँ मिनिङ माथि नै राखेर तल कुन वर्ड हुन्छ भनेर सोधिदिन सक्छ। सो यो प्याटर्नले यो तरिकाले चाहिँ तपाईँहरूले एकचोटि सम्झिन पर्यो स्मरण गर्न पर्यो है। एगेन्स्ट भनेको छ टु अपोज इन अ वे अर टु डु द अपोजिट अफ समथिङ होइन यसरी बुझ्न पर्यो। एक्ट एगेन्स्ट भनेको चाहिँ अरूको विरुद्ध विपक्षमा लाग्नु भन्ने खालको सेन्स आउँछ। एक्ट अपन भनेको टु टेक एन एक्सन होइन टु टेक इमिडिएट एक्सनको कन्डिसनमा चाहिँ हामीले एक्ट अपन भन्छौँ। एक्ट फर भनेको टु रिप्लेस अर कम इन प्लेस अफ एनदर पर्सन अर्को मान्छेको पोजिसनमा आउनु अथवा चाहिँ कसलाई रिप्लेसै गर्ने खालको सेन्स भयो भने द्याट इज एक्ट फर यसरी बुझ्न पर्यो। सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँहरूले चाहिँ यसको मिनिङहरू चाहिँ सम्झिने प्रयास गर्नु पर्यो अनि त्यस पछाडि स्टेटमेन्ट आउँदाखेरि यो हो है भन्ने त तपाईँहरूलाई थाहा हुन्छ नै अनि त्यो अनुसार चाहिँ लगाउँदै जानु पर्यो। अब इक्जाम्पलहरू चाहिँ यिनी यहाँ छ यो इक्जाम्पलहरू सर्वसाथ एकचोटि हेर्नुहोस्। सन्जु एक्टेड एगेन्स्ट माई विसेस भनेको चाहिँ मेरो विस विपरीत अथवा त्यसको अपोजिटमा चाहिँ उनले एक्ट गरिन् भन्ने एक्ट एगेन्स्ट है एक्टेड एगेन्स्ट अथवा एक्ट एगेन्स्ट भन्नु पर्यो। द गभर्मेन्ट साउट एक्ट अपन द भिक्टिम्स अफ नेचुरल डिजास्टर्स भनेको मतलब एक्ट अपन भनेको टेक एन एक्सन होइन एक्सन लियो गभर्मेन्टले भन्नु खोजेको। सी एक्टेड फर द डिरेक्टर वेन डिरेक्टर वाज अन लिभ फर अ मन्थ एक्टेड फर भनेको चाहिँ रिप्लेस होइन क्यान इन द पोजिसन अफ द्याट फर्स्ट डाइरेक्टर अथवा उसको डाइरेक्टर नहुँदाखेरि चाहिँ उसले एक्टेड फर भनेको त्यो पोजिसन लिन अथवा त्यो पोजिसनमा काम गरेको क्याम इन द्याट प्लेस भन्ने खालको सेन्स छ। सो इन दिस वे वी हेभ टु अन्डरस्ट्यान्ड होइन सबैको अब इक्जाम्पलहरूको थ्रुबाट बुझ्ने प्रयास गर्नु होला है। लाइक योलाई नोट डाउन गर्नुहोस्। यसको तिनवटा मिनिङहरू छ एउटा टु सल्भ भन्ने अर्थ आउँछ अर्को टु क्राई टु स्टप ड्यु टु मेकानिकल डिसफङ्सन भनेको छ भनेको डिसफङ्सन भन्न खोजेको यो। अब आई वाज टोल्ड टु ब्रेक डाउन द म्याथमेटिकल प्रब्लम्स भनेको छ यहाँनिर स्टेटमेन्ट पढेपछि थाहा पाउनु पर्यो भने कि आई वाज टोल्ड टु ब्रेक डाउन भनेको टु सल्भ दि म्याथमेटिकल प्रब्लम। सी ब्रोक डाउन इन हर लास्ट स्पिच एट हर फेयरवेल पार्टी विदाईको कार्यक्रममा चाहिँ सी ब्रोक डाउन भनेको अब रुन थालिन अथवा विप क्राइम होइन
रुइन भन्ने खालको सेन्समा छ टु क्राई पनि अर्थ आउँछ ब्रेक डाउन भनेको चाहिँ सी ब्रोक डाउन इन आवर लास्ट स्पिच अन्तिम स्पिचमा चाहिँ सी एट आवर फेयरवेल पार्टी भनेको छ अर्को छ द कार ब्रोक डाउन अन दि वे अर रोड टु माई अफिस होइन जाँदा जाँदाखेरि चाहिँ कार के भयो भन्दाखेरि मेकानिकल डिस्फङ्सन भयो अथवा चाहिँ चल्न छोड्यो ब्रेकडाउन भयो भन्ने खालको सेन्समा छ सो यो चाहिँ भर्बल फ्रेजको पनि एक वा एकभन्दा बढी मिनिङहरू लाग्न सक्छ एकोर्डिङ टु सिचुएसन त्यो सिचुएसन कसरी थाहा पाउने भन्दाखेरि चाहिँ दिएको स्टेटमेन्ट अथवा सेन्टेन्स राम्रोसँग पढ्ने र त्यसले के भन्न खोजिरहेको छ भनेर चाहिँ तपाईँहरू अगाडि बढ्न पर्यो यति कुरा थाहा पाउनु भयो भने द्याट वाज जस्तै ब्रेकअप भन्यो भनेको टु स्टप अर इन्ड मिटिङ अर इभेन्ट्स भन्छ सामान्यतया है हामीले बुझ्नुपर्ने कुरा यो हो तर रिलेसनसिपको इन्डिङमा पनि यो युज गरेको भेटिन्छ यो चाहिँ कुन ल्याङ्ग्वेजमा युज गर्छ अलिक बढी भन्दाखेरि अमेरिकन इङ्ग्लिसमा अमेरिकन इङ्ग्लिसमा चाहिँ यो ब्रेक युपी अपलाई चाहिँ रिलेसनसिपको खतम हो इन्ड हो भन्ने खालको सेन्समा हुन्छ तर ब्रिटिस इङ्ग्लिसमा चाहिँ यसलाई त्यो मान्दैन ब्रिटिस इङ्ग्लिसमा चाहिँ टु स्टप अर इन मिटिङ अर इभेन्ट्स कुनै पनि मिटिङहरू कुनै पनि इभेन्टहरू एउटा पोइन्टदेखि अर्को पोइन्टमा इन्ड गर्दै हुनुहुन्छ भने त्यति बेलाको केसमा चाहिँ ब्रेकअप भन्छ अन्त ब्रेकअप विथ भन्यो भने चाहिँ इन्ड अफ रिलेसनसिप त्यो चाहिँ रिलेसनसिप हुन्छ र अर्को भनेको बिआरइएके ओएफएफ अफ यो दुईवटा कन्डिसनलाई चाहिँ इन्ड अफ रिलेसनसिप मेरो ब्रेकअप भयो भनेको चाहिँ खास यो हो ब्रिटिस ल्याङ्ग्वेजमा तर ब्रेकअप भन्यो भने चाहिँ यसले चाहिँ इन्ड अफ रिलेसन मिटिङ अथवा इभेन्ट्सहरूको केसमा कुरा गरिराखेको हुन्छ त्यो भएर तपाईँ हामीले एक्जाममा बाइचान्स यो दुईटा मध्ये एउटा आयो भने चाहिँ तपाईँहरूले रिलेसनसिपको कुरा गरिराखेको छ भने ब्रेकअप विथ भनेर दिन पर्यो किन भन्दाखेरि ब्रेकअप विथ भन्नेको अर्थ चाहिँ विथ पर्सन हो नि त समबडी समवानसँग हामीले ब्रेकअप गरिराखेका हुन्छौँ होइन त्यो भएकोले गर्दाखेरि ब्रेकअप विथलाई चाहिँ प्रायोरिटी दिन पर्यो अब यदि ब्रेक युपी अफ र ब्रेक ओएफएफ अफ छ भने हाम्रो ब्रिटिस ल्याङ्ग्वेजको आधारमा चाहिँ यसैलाई दिन पर्यो है यो कुरो चाहिँ अलिकति कन्ट्रोभर्सी छ अब तपाईँ हामीले देखेको बुझेकोमा यो ब्रेकअपलाई पनि सम्बन्ध विच्छेद अथवा चाहिँ रिलेसनसिपको इनलाई नै मानिरहेको हुन्छ बट द्याट इज अमेरिकन इङ्ग्लिस हामी इन्फ्लुएन्स अलिक बढी अमेरिकनबाट भएको छौँ त्यो भएकोले गर्दाखेरि देखिन्छ बट हामीले गोलो लाउँदा तपाईँ हाम्रो इन्ट्रान्सको बेसिसमा चाहिँ ब्रेकअप भनेको इन्ड अफ मिटिङ इभेन्ट्स अर स्टप समथिङ भन्ने खालको सेन्समा जान्छ है सो वी प्लान टु ब्रेक अप द इङ्ग्लिस क्लास एट 8:15 पिएम होइन अब हामी 8:15मा अथवा 8 बजे कम्प्लिट गर्ने प्लानमा छौँ भन्न खोजेको अर्को ब्रेकअप विथ भनेको टु इन रिलेसनसिप अब यसको मतलब द कपल ह्याड ब्रोकन अफ विथ इच अदर भनेको मतलब कपलहरूले चाहिँ सम्बन्ध विच्छेद गरे अथवा उनीहरू रिलेसनसिपमा बस्न चाहेनन् भन्ने खालको सेन्समा छ सो ट्राई टु रिमेम्बर दिस ब्रेक अवे भनेको ब्रेक अवेको अर्थ हुन्छ टु स्प्लिट इन्टु पार्ट्स जेनरली कन्ट्री पोलिटिकल पार्टी है त्यो खालको कन्डिसनमा हामीले ब्रेक अवे युज गर्छौँ सामान्यतया भन्ने कुरो छ रसिया ब्रोक अवे फ्रम सोभियत युनियन है सोभियत युनियनबाट चाहिँ रसिया छुटेको थियो पहिला त्यो खालको सेन्समा छ किन भन्दाखेरि कन्ट्री र पोलिटिकल पार्टी अथवा पोलिटिकल जियोग्राफीहरू जति पनि हुन्छ त्यस्तो खालको कन्डिसनमा चाहिँ हामीले ब्रेक अवे युज गर्छौँ सामान्यतया यो कुराहरू सम्झिने सम्बन्धहरूको कुरामा त्यही अनुसारको छ यो ब्रेक अवे एडब्ल्युए अवे भनेर आएको छ यहाँ ब्रेक भनेर आएको छ माथि ब्रेक अप विथ छ माथि ब्रेक अप छ है सम्झिन पर्यो सबै कुराहरू छ स्ट्रेस आउट गरिदिन पर्ने पोइन्ट आउट गरिदिन पर्ने कुरा भनेको यो ब्रस अपन हो यो एक्जामको एकदम पपुलर क्वेसन हुन्छ ब्रस अपन भनेको टु रिभ्यू अर रिभाइज भनेर बुझ्न पर्यो एक्जाम्पल यु मस्ट ब्रस अपन द इन्टायर क्लास नोट बिफोर द फाइनल आवर प्रिपेरेसन भनेको छ फाइनल आवर प्रिपेरेसनभन्दा अगाडि तपाईँले एकचोटि चाहिँ सबै क्लास नोट्सहरू चाहिँ रिभ्यू गर्नुपर्छ है भनेको यो एकचोटि सोधेको प्रश्न हो राम्रोसँग ख्याल गर्नु होला है ब्रस अपन मिन्स टु रिभ्यू अर रिभाइज केही पनि कुराहरूलाई चाहिँ रिभाइज गर्नु नोट हुनसक्छ अथवा कुनै पनि चिजबिजहरू हुनसक्छ कुराहरू हुनसक्छ त्यो खालको सेन्समा चाहिँ हामीले ब्रस अपन भन्छ यो चाहिँ ख्याल गर्नु पर्यो तपाईँहरूले नोट बनाएर पढ्दा यसरी मात्रै पढे पनि हुन्छ अब यहाँसम्म मैले इक्जाम्पलहरू दिएर तपाईँहरूलाई बुझाउने प्रयास गरेँ है कसरी प्रश्न आउँछ भनेर जनरली तपाईँले नोटहरूमा काहीँ यसरी मात्रै सारेर पढ्दा पनि हुन्छ जस्तै कल अफ भनेको टु क्यान्सल है अर्को छ पुट अफ भन्यो भने टु पोस्टपोन सम्झिनु पर्यो यसरी आफै तपाईँले छुट्टै नोटहरू बनाउँदा पनि पढ्दै हुन्छ है कल अफ भनेको टु रिमेम्बर अर टु फोन है आई विल कल अफ यु सुन होइन यसरी भन्नुभएको हुन्छ त्यो भनेको टु रिमेम्बर पनि अर्थ आउँछ अथवा टु फोन भन्ने अर्थ आउँछ कल अपन भनेको टु पिल्ड त्यो भनेको टु बेक अ रिक्वेस्ट एकदम भावपूर्ण अथवा एकदम हदसम्म गरेर रिक्वेस्ट गर्नु चाहिँ कल अपन हो है अर्को छ कल फर टु डिमान्ड है सी कल्ड फर डायमन्ड अथवा हि कल्ड फर गोल्ड भनेको टु डिमान्ड समथिङ कल इन भनेको टु इन्भाइट है कल इन भन्यो भने टु इन्भाइट समबडी अथवा
समवान यसरी बुझ्न पर्यो। कल आउट भनेको टु क्राई फर हेल्प, सम्झिनु है। कल आउट भनेको जस्तै नेपालीमा गुहार गुहार भन्दै हामी गाली गरे के अरे कराइरहेको हुन्छौँ सहयोगको लागि कराउनु अथवा रुनु है, त्यो खालको सेन्समा चाहिँ हामी कल आउट भनिन्छ। कल ओभर भनेको टु रोल कल, कसैले नाम बोलाउनु उच्चारण गर्नु अथवा क्लासमा गएर रोल कल गर्ने कामलाई चाहिँ हामी कल ओभर भन्छौँ। कल अन भनेको टु मेक अर पे एन अफिसियल भिजिट, यदि तपाईँले कसैलाई चाहिँ अफिसियल भिजिटको लागि बोलाउनुहुन्छ कल गर्नुहुन्छ भने द्याट इज कल अन भन्नु पर्यो। अफिसियल टु मेक अर पे एन अफिसियल भिजिट भनेको छ। अर्को भनेको कल एट भनेको टु मेक अर पे एन अनअफिसियल भिजिट, यदि तपाईँहरू बर्थडे पार्टीमा क्याजुअली कसैलाई बोलाउनुहुन्छ होइन भन्नुहुन्छ अनि कल एट भन्नु पर्यो। अर्को छ कल अन भन्यो भने चाहिँ अफिसियल मिटिङहरूको लागि भिजिटहरूको लागि हो भने चाहिँ कल अन भन्नु पर्यो। हो यसरी मात्र तपाईँहरूले सेग्रिगेट गरेर पनि यसरी सर्ट फर्ममा मिनिङहरू लेख्ने पढ्ने गर्नुभयो भने पनि इजी हुन्छ। सबैको इक्जाम्पलहरू लेखिराख्नुपर्छ भने जरुरी छैन, बुझ्नुभयो भने हुन्छ है।